एकजना महिलालाई घरमै गएर कुटपिट गरेको आरोपमा लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका पाँच स्थित सब्जी मण्डी बजार नजिकैको एक घरमा गएर मन्त्री ओलीले एक महिलालाई कुटपिट गरेको आरोपमा प्रहरीले उनलाई सोमबार बिहानै नियन्त्रणमा लिएको हो। विवादास्पद छविकी मन्त्री ओलीले ती महिलालाई किन कुटपिट गरेकी हुन् भन्ने कारण खुली नसके पनि मन्त्री ओली ती महिलाका श्रीमानसँग प्रेम सम्बन्धमा रहेको भन्दै केही अनलाइनले समाचार लेखेका छन्। अघिल्लो वर्ष मात्रै सांसद रहेका बेला विमला माओवादी केन्द्रका एक स्थानीय नेतासँग प्रेम सम्बन्धमा रहेको चर्चा चलेको थियो। त्यति बेला एउटा तस्विर समेत भाइरल भएको थियो, जहाँ तत्कालीन सांसद र अहिलेकी मन्त्री विमलाले ती नेतालाई चुम्बन गरेकी छन्। तर चुम्बन गरेको देखिने सो तस्विर वास्तविक नभई फोटोसपबाट बनाइएको त्यति बेला उनको दावी थियो। सोमबार आफ्ना पीएसओ सहित आफ्नो घरमा छिरेकी मन्त्री ओलीले मेरो एकराज खोइ भन्दै आफूमाथि कुटपिट गरेको ती महिलाले स्थानीय सञ्चार माध्यमहरूलाई बताएकी छन्। मन्त्रीको कुटपिटबाट आफू र आफ्नी छ वर्षकी छोरी घाइते भएको ती महिलाको भनाइ छ। नेकपा एमालेबाट प्रदेशसभा सदस्य बनेकी विमला खत्री ओली तत्कालीन अवस्थामा नेकपामा विग्रह आएसँगै माओवादी केन्द्र प्रवेश गरेकी छिन्। अघिल्लो वर्ष विमलाकै कारण शंकर पोखरेल नेतृत्वको सरकार ढल्ने अवस्थामा पुगेको थियो। त्यति बेला मुख्यमन्त्री शंकर पोखरेलले पार्टी परिवर्तन नगर्न दबाव दिँदै आफूलाई घण्टौंसम्म मुख्यमन्त्रीको क्वार्टरमा बन्धक बनाइएको उनले आरोप लगाएकी छिन्। उनको आरोपले केही दिन राजनीतिक वृत्त ताते पनि त्यत्तिकै सेलाएको थियो। एमालेबाट चुनाव जितेर माओवादी बनेपछि उनलाई माओवादी कोटाबाट मन्त्री बनाइएको थियो। उनका पति समेत रहेका तत्कालीन प्रदेश सभाका सदस्य उत्तर कुमार ओलीको सड़क दुर्घटनामा परेर निधन भएपछि उनलाई एमाले त्यति बेला सांसद बनाएको थियो। मुख्यमन्त्रीको निवासमा कति दिन बस्नु स्वेच्छाले बस्नु हो कि तपाईँलाई त्यहाँ जबरजस्ती गरियो? अब जबरजस्ती भन्नाले पनि अब त्यो माइग्रेन्टमा सिग्नेचर म गर्दैन भन्दा पनि पहिलाको तर्नु बैठकको र अब जिल्लाको कता त्यो तिनवटा माइग्रेन्टमा सिग्नेचर गराउनु अनि त्यो उस विज्ञप्ति पनि निकाल्ने भन्नुभयो। मैले ननिकाल्ने म उतै जान्छु भन्दाखेरि पनि उहाँले होइन यतै हुन्छ अनि तपाईँ एमालेमा आउनुहोस् हिजो दिनमा तपाईँको सुकुमा मित्र कुमारले यस्तो गरे उस्तो गरे विगतका कुरा लिएर सबै पढ्नु गरेर उहाँले त्यस्ता कुराहरू म जाँदैन तपाईँहरू जानुहोस् म एक दुई घन्टा तपाईँलाई खबर गर्छु भन्दा भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि पनि उहाँहरूले होइन जाने गर्छु सँगै जानुपर्छ किन यति आत्तिनु भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा होइन त मैले अस्ति पनि कलाम गराएको त्यो मौका आएको थिएन हिजो त्यहाँ कोही नहुँदाखेरि त्यहाँ कबलाको माने उहाँ पनि हुनुहुन्थ्यो अनि उहाँले म घर जान्छु त्यो मेरो घटनापछि आउँछु भन्नु हुन्छ हजुर जान्छु म गर्छु अनि तल आएँ तल आएर यताखेरि कसैलाई पनि दिइनँ मैले एउटा बाबुलाई सोधेँ कता हुन्छ तिर भर्खर भइसकेपछि माथि हुन्छ बाबुले बोलाएर ल्याएँ ल्याइसकेपछि उहाँसँग त्यो तिर पनि मैले कुराकानी गरेँ मैले पढ्न जान्छु भनेको हुन्छ म पनि माथि जान्छु भने उहाँको पढ्न जानु माथि जानु त्यहाँ चलाएर हेर्दाखेरि सबै चेक गरेँ कसैले नदेखिसकेपछि सुरक्षाकर्मीले त्यहाँ मैले अलिक ध्यानै दिएर म कसरी बाहिर निस्किउँ भन्ने मात्रै ध्यान थियो र म त्यो बाहिरको चप्पल लगाएँ अनि त्यसरी फोन गर्दै म निस्किँदा त्यहाँ म कसैलाई पनि देखिनँ।
Terima kasih.